नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, लामो समयदेखि काठमाडौँ उपत्यकाभित्रको फोहोर विसर्जन गरिँदै आइरहेको सिसडुल भरिएपछि त्यसको विकल्पका रूपमा रोजिएको बन्चरे डाँडामा अब फोहोर व्यवस्थापन गरिने भएको छ। बन्चरे डाँडामा फोहोर व्यवस्थापन गर्नको लागि सङ्घ सरकारले संरचना निर्माणको शिलान्यास समेत गरिसकेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ। उपत्यका सहित आसपासको क्षेत्रको फोहोर व्यवस्थापनका लागि चुनिएको बन्चरे डाँडामा संरचना निर्माणका साथै स्थान व्यवस्थापनको काम सुरु भएको छ। बिहिबार सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले बन्चरे डाँडाको शिलान्यास गर्नुभएसँगै यसको औपचारिक सुरुवात भएको हो। शिलान्यास पश्चात बन्चरे डाँडा परिसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै सहरी विकास मन्त्री इस्तियाक राईले बन्चरे डाँडामा बन्ने फोहोर व्यवस्थापन केन्द्र सिसडोलको भन्दा फरक रहने बताउनुभयो। बन्चरे डाँडामा वातावरणलाई असर नपर्ने गरी फोहोर व्यवस्थापन गरिने र यसलाई डम्पिङ साइट बन्न नदी ल्यान्डफिल साइट बनाइने उहाँको भनाइ थियो। त्यो डम्पिङ साइट थियो हाम्रा प्राविधिकहरूले, र यो कुरा अहिले नै प्रश्न पारिसकेका छन्। यो ल्यान्डफिल साइट हामी यहाँ थुपारिने फोहोर फर्स्ट फेजमा त्यो डम्पिङ गरे साझा प्रत्येक दिन माटोले पुग्ने, त्यसबाट लिचड अथवा चाहिँ के कुरा निक्ल्यो भने त्यसलाई फेरि त्यहीँ गरेर चाहिँ राख्ने, त्यो हिसाबले चाहिँ यसको प्रक्रिया हो, जो कि बाहिर चाहिँ वातावरणीय प्रभावले पनि प्रतिकूल असर नपार्ने। उपलब्ध प्रविधिको उच्चतम प्रयोग गरी फोहोर व्यवस्थापन गरिने भन्दै मन्त्री इस्तियाक राईले यसमा सरकारवाला सबै पक्षलाई सहकार्यका लागि आग्रह समेत गर्नुभयो। साथै उहाँले बन्चरे डाँडाको विकास र फोहोर व्यवस्थापनमा कसैलाई शङ्का लागे वा गलत भए जस्तो लागेमा त्यस्ता गुनासोलाई सम्बोधन गरिने समेत प्रष्ट पार्नुभयो। उहाँको स्वास्थ्यमा यस क्षेत्रका प्रौढी हिसाबले पनि प्रतिकूल असर पार्ने गरी काम शहरी विकास मन्त्रालय अथवा चाहिँ यो फोहोर मैला व्यवस्थापन केन्द्रले गर्दैन। त्यस्तो अनुचित कार्यहरू भयो भने तपाईँहरू शहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका वातावरण विभाग, काठमाडौँ महानगरपालिका, ललितपुर लगायत नेपाल सरकार प्रतिबद्ध छ। इमिडिएट तपाईँहरू कम्प्लेन लिएर आउनुहोस्। त्यस्तो कुनै किसिमको प्रतिकूल असर पर्न गएको छ भने हामी योलाई व्यवस्थापन गर्छौँ, गर्न सकेनौँ भने यहाँका नागरिकले व्यवस्थापन गर्छौँ भन्ने म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कार्यक्रममा दक्षिणकाली नगरपालिकाका प्रमुख मोहन बस्नेतले फोहोर व्यवस्थापनका लागि सरकारवाला नगरहरूबीच सहकार्य हुनुपर्ने, साथै प्रकृति अनुसारको फोहोरको पुनः प्रयोगमा जोड दिइनुपर्ने बताउनुभयो। त्यस्तै धुनिवेशी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्यले बन्चरे डाँडामा संरचना निर्माण गर्दै गर्दा फोहोर व्यवस्थापनका कारण प्रभावित स्थानीयवासीको गुनासो सम्बोधन गरिनुपर्ने, जग्गा अधिग्रहणका सम्बन्धमा सिमाना स्पष्ट पारिनुपर्ने र स्थानीयसँग भएका विगतका सम्झौता कार्यान्वयन गरिनुपर्ने बताउनुभयो। बन्चरे डाँडालाई सिसडोलको जस्तो दुरावस्थामा ल्याउन नहुने प्रमुख आचार्यको भनाइ थियो। सकेसम्म हामी सबै नगरपालिकाले आफ्नो नगरपालिका क्षेत्रमा सकेसम्म ती व्यवस्थापन गर्न मिल्ने जति फोहोर आफ्नो नगरपालिका क्षेत्रभित्र नै व्यवस्थित गर्नुपर्छ, र त्यहाँ विसर्जनै गर्न नसक्ने फोहोरहरू मात्र यहाँ हामीले पठाउने काम गऱ्यौँ भने अवश्य पनि पूर्ववक्ता मित्रले भने जस्तै यो 20 वर्ष 40 वर्ष होइन, सयौँ वर्षको लागि यो ठाउँ पर्याप्त हुनेछ। साँच्चै जो पीडित छन्, जो चाहिँ आजसम्म 1500-1213 वर्षदेखि रेगुलर यो फोहोर थापेर बसेका छन्, यी दाजुभाइहरूले के हुँदैछ हाम्रो गाउँमा भनेर थाहा पाउनलाई पनि आज थाहा पाउने अवस्था रहेन। कम्तीमा पनि जो जो थाहा हुनुहुन्थ्यो, काठमाडौँमा बस्नु भएको थियो, विभागमा हुनुहुन्थ्यो, मन्त्रालयमा हुनुहुन्थ्यो, अनि उहाँहरूलाई लिएर आएरै त्यही यो कुरा सुनाइरहेछ भनेपछि यो कतिको हाम्रो औचित्य पुष्टि भयो होला यो कार्यक्रमले भन्ने कुराहरू म अलिकति ध्यानाकर्षण गराउन चाहन्छु।
कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रेम भट्टराईले फोहोरको वैज्ञानिक व्यवस्थापन आवश्यक रहेको र यसलाई स्रोतमै छुट्याएर अलग अलग रूपमा संकलन गर्नुपर्ने बताउनुभयो। यसका लागि आफ्नो नगर प्रतिबद्ध रहेको र यसो गर्न सके बन्चरे डाँडाको उचित प्रयोग हुन सक्ने उहाँको भनाइ थियो। आयका कुरा, बजार परिचालनका कुरा, शिक्षाका कुरा, कुपका कुरा सबैमा सफल भयो, तर फोहोरलाई सेग्रिगेसन अथवा छुट्याएर गर्ने कुरामा सफल भएको छैन। अब ललितपुर महानगरपालिकाले चाहिँ यो आर्थिक वर्षभित्रमा सोसल मोबिलाइजेसन पोलिसी फेरि पुनर्जागरण गरेर, पहिले केन्द्रीय सरकार हुँदाखेरि गर्दै थियो, अब त्यो सोसल मोबिलाइजेसन प्रोसेस फेरि पोलिसी पुनर्ताजा गरी अथवा रिभाइभ गरी फेरि सञ्चालन गरी फोर सेग्रिगेसनमा अगाडि लाग्नेछ। कार्यक्रममा शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक मणिराम गेलालले बन्चरे डाँडामा चरणबद्ध रूपमा संरचना निर्माण र स्थान विकासको काम गरिने बताउनुभयो। पहिलो चरणमा सडकको स्तर उन्नति सहित करिब 2 महिनापछि नै फोहोर फाल्न मिल्ने गरी डाँडाको विकास गरिने उहाँको भनाइ थियो। पहिलो चरणको कामको लागि हाम्रो कुल लागत अनुमान 54 करोड रुपियाँ थियो, भ्याट र अरू कन्टिन्जेन्सिस बाहेक। त्यसलाई खुल्ला प्रतिस्पर्धात्मक भोलपत्रमा अहिले 34 करोड रुपियाँमा यसको कन्ट्राक्ट अवार्ड भएको छ। निर्माण व्यवसायी लुम्बिनी कोसियाई नेउपाने जेबी र यसको निर्माणको अवधि 1 वर्षको रहनेछ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले फोहोरको वैज्ञानिक व्यवस्थापन गरिनुपर्ने, जसले गर्दा वातावरणीय पक्षको संरक्षण हुनुका साथै बन्चरे डाँडाको समय सीमा लम्बिने र स्थानीयलाई कम असर पर्ने बताउनुभयो। साथै फोहोर व्यवस्थापनका लागि लगानी बोर्ड मार्फत निजी क्षेत्रसँग भएको सम्झौतालाई ध्यानमा राखी पूर्वाधार निर्माणको काम गरिनुपर्ने बताउनुभयो। फोहोरको जुन किसिमको रिसाइक्लिङ गर्ने, रियुज गर्ने, कम्पोस्टिङ गर्ने, यो किसिमको उपत्यका वासीहरूलाई हामीले भावनात्मक रूपमा सम्बन्ध जोडाउनु पर्छ भन्ने लाग्छ। त्यो हिसाबले गइसकेपछि थोरै मात्र ल्यान्डफिल साइटमा ल्याएर फाल्नुपर्ने, फोहोर कामै नलाग्ने, युज पनि नहुने, रियुज पनि नहुने र कम्पोस्ट पनि नहुने फाल्नु, फोहोरलाई मात्र यहाँ ल्याएर फालियो भने 50 वर्ष होइन 100 वर्ष पनि यसको आयु रहन सक्छ ल्यान्डफिल साइटको। फोहोरको उचित संकलन आवश्यक रहेको भन्दै वातावरण व्यवस्थापन विभागका प्रमुख श्रेष्ठले यसका लागि महानगरले वडा स्तरबाट योजनाबद्ध रूपमा काम सुरु गरेको समेत जानकारी गराउनुभयो। नुवाकोट स्थित सिस्टोलमा काठमाडौँ, ललितपुर, भक्तपुर सहित छिमेकी नगरपालिकाहरू समेत गरी 18 वटा नगरपालिकाहरूको फोहोरको अन्तिम व्यवस्थापन हुँदै आएको छ। सिस्टोल ल्यान्डफिल साइट विक्रम सम्बत 2062 प्रयोगमा आएको हो। त्यस यता बढीमा 3 वर्षसम्म मात्र फोहोर विसर्जन गर्न भनेर प्रयोगमा ल्याइएको यो स्थान साथै ओखरपौवा ल्यान्डफिल साइट आलेटार सहित 14 वर्षदेखि निरन्तर प्रयोगमा छ। 400 रोपनी क्षेत्रफलको यो स्थानमा निर्माणताका 2,50,000 मेट्रिक टन फोहोर व्यवस्थापन गरिने लक्ष्य राखिएको थियो। निर्धारित क्षमता र अनुमानित समयभन्दा बढी फोहोर विसर्जन भइरहेको छ सिस्टोलमा। त्यस समय सिस्टोललाई चौतारीको रूपमा लिई करिब 2 किलोमिटर दूरीमा रहेको बन्चरे डाँडालाई गन्तव्यका रूपमा विकसित गर्ने लक्ष्य लिएको थियो। वारी धादिङ र पारी नुवाकोट जिल्लाको सिमानाका रूपमा रहेको छ बन्चरे डाँडा। यही डाँडाको 1,792 रोपनी क्षेत्रफल बराबरको जमिन अधिग्रहण गरेर फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्र मार्फत संरचना निर्माण सुरु गरिएको थियो। आर्थिक वर्ष 2052-53 सुरु गरिएको निर्माण कार्य 3 वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य लिएको भए पनि अपेक्षाकृत रूपमा काम हुन सकेन। बन्चरे डाँडामा निर्माणमा भएको ढिलासुस्ती, परिवर्तित राज्य संरचनाका कारण प्राविधिक सहयोग केन्द्रको क्षेत्राधिकारमा भएको कटौती,
बसिस टोलको व्यवस्थापकीय क्षमतामा भएको क्षय लगायतका कारणले बञ्चरे डाँडामा पूर्वाधार निर्माणका लागि नयाँ निर्णय गरियो। जस अनुसार विक्रम सम्बत 2075 पुस 3 गतेको मन्त्री परिषदको निर्णयले बञ्चरे डाँडामा पूर्वाधार निर्माणको जिम्मा सहरी विकास मन्त्रालयलाई सुम्पियो। पूर्वाधार निर्माणको जिम्मा पाएसँगै मन्त्रालय मातहतको सहरी विकास तथा भवन निर्माण विभाग मार्फत अहिले पूर्वाधार निर्माणको काम भइरहेको छ। मन्त्रालय मातहतमा आउनु अघि सहयोग केन्द्र मार्फत डाँडाको बीच भएर बग्ने कोल्पु खोलालाई डाइभर्सन गर्नुका साथै पुल निर्माण सम्पन्न भएको छ। चरणबद्ध रूपमा काम थालेको सहरी विकास तथा भवन निर्माण विभागले पहिलो चरणमा माटो परीक्षण सहितको स्थलगत अध्ययन सम्पन्न गरिसकेको छ। यसका लागि 5 ठाउँमा 40 मिटरसम्म तल गएर माटोको परीक्षण गरिएको थियो। यी सँगै अन्य अध्ययन मार्फत प्राप्त नतिजाका आधारमा बोलपत्र आह्वान गरी निर्माणकर्ताको टुङ्गो समेत लागिसकेको छ। पहिलो चरणको काम सम्पन्न गर्न 54 करोड कुल लागत अनुमान गरिएकोमा 34 करोडमा सम्पन्न गर्ने गरी लुम्बिनी कोसियारी न्युपाने जेभीले निर्माणको जिम्मा पाएको छ। पहिलो चरणमा 20,000 लिटर क्षमताको 2 लिचेट पोखरी, 1 कार्यालय र आवास भवन, ग्यारेज, गार्ड हाउस, शौचालय सहितका संरचना निर्माण गरिनेछन्। त्यस्तै आन्तरिक सडक निर्माणको काम गरिनेछ। 3 पिप्लेबाट बञ्चरे डाँडासम्मको सडक स्तर उन्नतिको काम भने सडक विभाग मार्फत गरिनेछ। 1 वर्ष अवधिमा यी लगायतका पहिलो चरणका अन्य काम सम्पन्न गर्ने लक्ष्य लिएको छ। त्यस्तै दोस्रो चरणमा बञ्चरे डाँडालाई पूर्ण रूपमा विकसित गरिनेछ। यहाँ 30 मिटर उचाइको एउटा ड्याम्प बनाइनेछ। डाँडाको फोहोर व्यवस्थापन क्षमता 50 लाख घनमिटर र साबिकै अनुसार फोहोर सङ्कलन भएमा आयु 20 वर्षसम्म अध्ययन गरिएको छ। यदि फोहोर वैज्ञानिक रूपमा सङ्कलन गरी व्यवस्थापन गरिएमा आयु 50 वर्षभन्दा बढी पुग्ने अनुमान गरिएको छ। डाँडामा फोहोर विसर्जन पश्चात प्रत्येक साँझ माटोले पुरिने, दुर्गन्ध र प्रदूषण कम गर्ने लगायतका उपाय अप्नाई वातावरणीय पक्षलाई ध्यान दिए फोहोर व्यवस्थापन गरिनेछ। दर्शकबिन, घरभित्रको फोहोर घरभित्रै व्यवस्थापन गर्न सके सहरको सुन्दरता बन्ने मात्रै होइन, फोहोर व्यवस्थापनका लागि सरकारलाई र स्थानीय सरकार समेतलाई सहयोग पुग्छ। घरभित्रको फोहोर घरभित्रै व्यवस्थापन गर्न अपिल गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।